नमस्कार तथा ख्रिस्टी अभिवादन। जय मसीह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभलेसन पार्ट 127। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 127। बुक अफ रेभलेसन च्याप्टर 14। प्रकाशको पुस्तक 14 अध्याय। प्रकाशको पुस्तक 14 अध्यायमा दुष्ट संसारलाई जीवित परमेश्वरको अन्तिम चेतावनी। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई स्वागत गर्दछु। यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिदछु। प्रभु येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। प्रकाशको पुस्तक 14 अध्यायमा सुरुको 1 देखि 5 पदहरूमा 1,44,000लाई परमेश्वरको जीवित मोहर अथवा छाप लगाउने कुरा गरिएको छ। ती 1,44,000 त्यस्ता मानिसहरू हुन् जसले यस पृथ्वीमा छँदा विश्वासको ठुलो लडाईँ लडेर विजयी भएका थिए र ती हुनेछन्। प्रकाशको पुस्तक 16 अध्यायको 17औं पदमा परमेश्वरको वचन यसरी लेखिएको छ। यदि तपाईसँग बाइबल छ भने सँगै प्रकाशको पुस्तक 16 अध्यायको 17औं पद पढौँ। अनि 7औं स्वर्गदूतले आफ्नो कचौरा हावामा खन्याए र मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा चर्को आवाज निस्क्यो, अब सिद्धियो। यी 1,44,000 मानिसहरूको विषयमा हामी यो परिणाममा पुग्नको लागि प्रकाश 7 अध्यायबाट केही कुरामा विचार गर्नु पर्दछ। किनकि हामीले पहिले नै प्रकाशको पुस्तक 7 अध्यायमा 1,44,000 को विषयमा अध्ययन गरिसकेका छौँ। यी 1,44,000 मानिसहरूको निधारमा थुमा र उहाँको पिताको नाउँ लेखिएको छ। प्रकाश 7 अध्यायमा उनीहरूको निधारमा परमेश्वरको मोहर लगाइएको छ। यहाँ फेरि एकपटक यो कुराको प्रमाण पाइन्छ कि परमेश्वरको मोहरमा परमेश्वरको नाउँ निहित रहेको छ। जुन आज्ञामा परमेश्वरको नाम, पद र कार्यक्षेत्र सामेल छ त्यही परमेश्वरको मोहर हो। यसैले पवित्र सब्बातलाई पालन गर्ने आज्ञा नै परमेश्वरको मोहर हो, किनकि यही आज्ञाले उहाँ सृष्टिकर्ताको घोषणा गर्दै अरू झुठो ईश्वरहरूबाट अलग गर्दछ। व्यवस्था 12 अध्यायको 5, 14, 18 र 21 पदहरू, त्यसै गरी व्यवस्था 14 अध्यायको 23 र 16 अध्यायको 2 पद र 6 पदहरूलाई तपाईँ आफैले पनि पढ्न सक्नुहुन्छ। यस प्रकारबाट जुनसुकै व्यक्तिले साँचो मनबाट चौथो आज्ञालाई स्वीकार गर्दै यसको हृदयबाट पालन गर्दछ भने उसमाथि जीवित परमेश्वरको मोहर लागेको हुन्छ। यी 1,44,000 मानिसहरूले यस्तो भजन गाइरहेका छन् जसलाई अरू समूहकाहरूले गाउन सक्दैनथे। प्रकाश 15 को 3 मा भनिएको छ, मोसाको भजन र थुमाको गीत। यदि प्रस्थान 15 अध्यायमा हेऱ्यौँ भने त्यहाँ मोसाको भजन के थियो? मोसाको गीत उनको त्यो अनुभव थियो जो मिस्र देशबाट छुटकाराको समय कनान देश गएको बाटोमा थियो। यसैले 1,44,000 मानिसहरूको भजन उनीहरूको छुटकाराको अनुभवको भजन हो। कोही अरू मानिसहरू उनीहरूको त्यस अनुभवमा सामेल हुन सक्दैन थिए, किनकि कुनै अरू समूहकाहरूलाई उनीहरूको जस्तो अनुभव भएको थिएन। ती
1,44,000 को समूहलाई स्त्रीसँग बिटुलो भएका थिएनन् भनेर यहाँ भनिएको छ। यो भनेको के हो? अब यसको विषयमा केही बेर मनन गरौँ। पवित्र शास्त्र बाइबलमा मण्डलीलाई एक स्त्रीको प्रतीकबाट सम्बोधन गरिएको छ। शुद्ध स्त्री वा पवित्र स्त्रीले एक शुद्ध मण्डलीलाई प्रतिनिधित्व गरेको छ। यसै प्रकारबाट एक अशुद्ध स्त्री वा अपवित्र स्त्रीले एक अशुद्ध वा भ्रष्ट मण्डलीलाई प्रकट गर्दछ। जुन मण्डलीले परमेश्वरको सत्यतामा झुटो कुरा मिलाइदियो भने त्यसलाई अशुद्ध मण्डलीको नाम दिइन्छ। यसबाट यो कुरा थाहा पाउन सकिन्छ कि यो झुटो वा त्यो झुण्ड ती मानिसहरूको झुण्ड हो जो त्यस समय त्यो भ्रष्ट मण्डलीको गलत शिक्षाहरूलाई स्वीकार गर्दछन् र तिनीहरू पथभ्रष्ट हुँदछन्। तर यहाँ भएको त्यो झुण्ड ती मानिसहरूको झुण्ड हो जो त्यस समय त्यो भ्रष्ट मण्डलीको गलत शिक्षाहरूलाई स्वीकार नगरी त्यो स्त्रीबाट अलग रहेका थिए। अब यस्तो हुनबाट आफूले आफैलाई त्यस्ता अशुद्ध मण्डलीबाट बचाउनको लागि एक निश्चित समय ठहराइएको छ। प्रकाश 18 अध्यायको 4 पदमा हामीले पढ्न सक्छौँ। त्यहाँ एक आह्वान गरिएको छ र हामी सँगै पढौँ। त्यो आह्वान के छ यहाँनेरि? प्रकाशको पुस्तक 18 अध्यायको 4 पद। फेरि मैले स्वर्गबाट यसो भनिरहेको आवाज सुने, हे मेरा मानिसो, त्यसबाट निस्केर आओ, नत्रता त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। परमेश्वरको यो बोलावटलाई स्वीकार गर्दै र त्यस अशुद्ध स्त्रीको गलत शिक्षाबाट अनुभव गर्दै अलग हुनु र अहिलेसम्म गरिएको कुरा अन्जानमा थियो भनेर पश्चाताप गर्नु पर्दछ। यसैले त्यो 1,44,000 झुण्डमा धेरै नै मानिसहरू हुनेछन् जो यस समय गलत स्त्रीको साथ सम्बन्ध बनाएका छैन। थुमा जता जानुहुन्छ ती मानिसहरू उहाँको पछि पछि जान्छन्। यो दृश्य उद्धार पाएका मानिसहरूको हो जब तिनीहरू प्रभु येशू मसीहको साथमा स्वर्गमा हुनेछन्। प्रकाश 7 को 17 पदमा यसरी परमेश्वरको वचन लेखिएको छ, किनकि थुमा जो सिंहासनको बीचमा हुनुहुन्छ उहाँले जीवन रूपी पानीको छेउसम्म लैजानुहुनेछ। ती मानिसहरू परमेश्वर र थुमाको पहिलो फल हुन्। 1,44,000लाई पहिलो फल पनि भनिएको छ। फरक फरक समयमा र स्थानहरूमा यो पहिलो फलको विभिन्न सन्दर्भमा प्रयोग गरिएको छ। जसरी पवित्र स्थानमा उत्पादन भएको पहिलो फल परमेश्वर कहाँ उहाँको निर्देशन अनुसार ल्याइन्थ्यो, त्यसै गरेर मसीहको बलिदानहरू मध्येबाट पहिलो फल भनिएको छ। लेवी 2 को 14 मा यसरी लेखेको छ, तैँले यहोवाको लागि पहिलो उत्पादनको अन्न बलि चढाउनु। सबभन्दा पहिला सुसमाचारलाई ग्रहण गर्नेलाई पनि पहिलो फल भनिएको छ। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। याकुब 1 अध्यायको 18औं पद। यस प्रकारबाट यी 1,44,000 मानिसहरू स्वर्गीय भण्डारको लागि यस पृथ्वीमा सतावट, कष्ट र विपत्ति जुन 2 सिङे पशुको कारण उसको आगोद्वारा खारेर तयार पारिएका हुन्। प्रभु येशू मसीहको द्वितीय आगमनको समयमा मृत्युको स्वाद नचाखिकन जीवित नै अविनाशी शरीरमा परिवर्तन भएर स्वर्ग लगिनेछन्। यस रूपबाट यिनीहरूलाई यहोवा वा थुमाको अगौटे फल भनिएको छ। प्रकाश 12 को 1 बाट जुन भविष्यवाणी सुरु भएको थियो, प्रकाश 14 अध्यायको 5 मा आएर समाप्त भएको छ। मलाई लाग्छ तपाईले 1,44,000 को विषयमा थोरै भए पनि थाहा पाउनु भएको छ। आजलाई परमेश्वरको वचनबाट यति नै। फेरि अर्को श्रृङ्खलामा
3 स्वर्गदूतहरूको सन्देशको साथ उपस्थित हुनेछु। नमस्कार।